नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजको यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई राष्ट्रिय परिचय पत्रको लागि चाहिँ अनलाइनबाट फर्म कसरी भर्ने भनी चाहिँ सिकाउन गइरहेको छु। अहिले चाहिँ तपाईको जब हामी ई पासपोर्टको लागि एप्लाई गर्छौं तब चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ कम्पलसरी बनाएको छ। राष्ट्रिय परिचय पत्र नम्बर बेगर चाहिँ हामीले ई पासपोर्टको लागि एप्लाई गर्न सक्दैनौं। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीलाई राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ अत्यन्तै जरुरी बनेको छ र यसको लागि चाहिँ हामीले सुरुमा चाहिँ प्री इनरोलमेन्ट चाहिँ हामीले घरबाटै बसेर पनि गर्न सकिन्छ र आफ्नै मोबाइलबाट या त ल्यापटपबाट गर्न सकिन्छ। प्रोसेस चाहिँ मोबाइल र ल्यापटप दुईटैमा सेम हो। अहिले चाहिँ म तपाईहरुलाई ल्यापटपबाट देखाउन गइरहेको छु र तपाईले यही काम चाहिँ मोबाइलबाट पनि गएर गर्न सक्नुहुन्छ। यसको लागि चाहिने लिंकहरु चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट तपाई डाइरेक्टली जान सक्नुहुन्छ। त आउनुस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु होला। है त आउनुस् सुरु गरौँ। सर्वप्रथम हामीले चाहिँ राष्ट्रिय परिचय पत्रको लागि चाहिँ हामीले यो साइटमा जानुपर्ने हुन्छ। मैले यो साइट खोलेछु। यो चाहिँ enrollment donidcr.gov.np यहाँ गएर चाहिँ तपाईले यो गर्न सक्नुहुन्छ। है त अब यसको लागि चाहिँ हामीले सुरुमा चाहिँ लगइन फर इन्डिभिजुअलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मैले क्लिक गरे। यति भइसकेपछि तपाईले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। म आफ्नो मोबाइल नम्बर राख्दै छु। मोबाइल नम्बर यहाँ आफ्नो राखिसकेपछि चाहिँ तपाईले यसमा क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि तपाईको मोबाइलमा चाहिँ एउटा ओटीपी कोड आउँछ। त्यो कोड चाहिँ हामीले यहाँ लगाउनु पर्ने हुन्छ। सिम्पली मेरो मोबाइलमा ओटीपी कोड आइसकेको छ, म चाहिँ त्यो यहाँ लगाउन गइरहेको छु। अब यो कोड यहाँ हामीले लगाइसकेपछि चाहिँ अगाडिको प्रोसेस हुन्छ। यहाँ देख्न सक्नुहुन्छ न्यू इनरोलमेन्ट यस्तो खाले स्क्रिन खुल्छ। यहाँ चाहिँ तपाईले न्यू इनरोलमेन्टमा क्लिक गर्नु होला। न्यू इनरोलमेन्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ आवश्यक कुराहरु यहाँ लेखिएको छ हैन, त्यो चाहिँ तपाईले यहाँ यसलाई पढ्नु होला। है त अब यहाँ तपाईले सुरुमा चाहिँ नाम लेख्नु पर्ने हुन्छ। यहाँ चाहिँ तपाईको इंग्लिशमै टाइप गर्दाखेरि पनि टक्क नेपालीमा आउँछ हैन। त्यसको लागि चाहिँ तपाईले अलिकति सबै स्पेसहरु या त टाइप गर्नु पर्यो हैन भने यदि तपाईलाई चाहिँ नेपालीबाट कहीँबाट टक्क लेखेर ल्याउन सक्नुहुन्छ भने त्यसरी गर्नु होला। मेरो केसमा चाहिँ मेरो चाहिँ किबोर्डमै नेपालीमा छ, त्यही भएर म चाहिँ नेपालीमै लेखिदिन्छु हैन, सजिलो छ मलाई चाहिँ। यहाँ होला रोमनमा सिम्पली। अब यहाँ तपाईले बीचको नाम छ भने बीचको नाम लेख्नु होला, नत्र भने यहाँ चाहिँ थर लेख्नु होला। हेर्नुस् तपाईले अब यहाँ मैले आफ्नो थर लेखे। यहाँ नेपालीमा लेखेको ठाउँमा चाहिँ नेपालीमै लेख्नुपर्ने हुन्छ र यहाँ इंग्लिशमा लेखेर जान्छ, यहाँ चाहिँ तपाईले इंग्लिशमै लेख्नुपर्ने हुन्छ। अब जन्म मिति, यहाँ आफ्नो नाम, यहाँ आफ्नो बीचको नाम छ भने बीचको नाम र यहाँ चाहिँ तपाईले आफ्नो थर लेख्नुपर्ने हुन्छ र यहाँ आफ्नो जन्म मिति र यहाँ तपाईको जन्मस्थान र यहाँ चाहिँ नागरिकताको किसिममा चाहिँ तपाईले कस्तो किसिमको नागरिकता हो। धेरै जसोको चाहिँ वंशजकै आधारमा बनेको नागरिकता हुन्छ, वंशज लेख्नु होला। जे हो तपाईले यहाँ चाहिँ त्यो चुज गर्न सक्नुहुन्छ हैन। र यहाँ चाहिँ तपाईले जारी जिल्लामा चाहिँ कुन जिल्लाबाट तपाईले त्यो नागरिकता लिनु भएको हो त्यो चाहिँ तपाईले यहाँ लेख्नु पर्ने हुन्छ। अब यताबाट चाहिँ तपाईले इंग्लिशमा आफ्नो नाम भर्नु होला हैन। मिडल नेममा चाहिँ आफ्नो बीचको नाम केही छ भने त्यो लेख्न सक्नुहुन्छ भने लास्ट नेममा आफ्नो थर लेख्नु होला र डेट अफ बर्थ चाहिँ तपाईले यहाँ डेट अफ बर्थमा आफ्नो डेट अफ बर्थ भर्नु होला। नागरिकता नम्बर यहाँ आफ्नो नागरिकता नम्बर हाल्नुस् र नागरिकता चाहिँ कहिले जारी गरिएको थियो हैन, कुन मितिमा, त्यो चाहिँ तपाईले यहाँ भनेर लेख्नु होला। तपाईलाई यहाँ म सम्पूर्ण आफ्नो विवरण पनि अहिले भरेर पनि देखाउँछु। त्यसपछि यहाँ आफ्नो जेन्डर तपाई पुरुष हो या त महिला हो या त अन्य हो, त्यो चाहिँ तपाईले यहाँ सिलेक्ट गर्नु होला। वैवाहिक स्थितिमा चाहिँ तपाईले बिहे गर्नु भएको छ भने विवाहित र बिहे गर्नु भएको छैन भने चाहिँ तपाईले अविवाहित या त एकल महिला हुनुहुन्छ कि सम्बन्ध विच्छेद गर्नु भएको हो कि हैन, विदुर के हो, तपाईले चाहिँ यहाँ आफ्नो अवस्था चुज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईले अब तपाईको पितृत्वको स्थिति चाहिँ धेरै जसोको त थाहा भएकै हुन्छ हैन, नो लेख्नु होला। यदि थाहा छ भने, छैन भने चाहिँ अननोमा क्लिक गर्नु होला हैन। धेरै जसो थाहा भएकै हुन्छ, त्यही भएर यो चाहिँ नो नै लेख्नु होला। शैक्षिक योग्यतामा तपाईको शैक्षिक योग्यता कति हो हैन, या त के हो, प्राइमरी हैन, लोयर सेकेन्डरी या त सेकेन्डरी लेभल या त हैन उच्च माध्यमिक तपाईको के हो, त्यो चाहिँ तपाईले यहाँ आफ्नो चुज गर्नु होला। त्यसपछि तपाईले व्यवसायमा चाहिँ तपाई केही व्यवसाय यदि गर्नुहुन्छ भने त्यो तपाईले यहाँ लेख्न सक्नुहुन्छ, या त अदर हो भने पनि अदर पनि लेख्न सक्नुहुन्छ। है त त्यो चाहिँ तपाईले यहाँ भर्नु होला। त्यसपछि चाहिँ तपाईको जात जाति के हो त्यो तपाईले यहाँ भर्नु पर्ने हुन्छ। अब त्यसपछि तपाईले यहाँ धर्म चाहिँ तपाई कुन धर्म मान्नुहुन्छ त्यो चाहिँ तपाईले यहाँ लेख्नु पर्ने हुन्छ। यति भइसकेपछि तपाईले सिम्पली नेक्स्टमा क्लिक गर्नु होला। क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले यहाँ फिल्ड भरिसकेको छैन, अब म यो फिल्डहरु सबै भर्छु। त्यसपछि यसमा मैले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सिम्पली यो नेक्स्टमा क्लिक गरौँ। नेक्स्टमा क्लिक गरिसकेपछि यो डिटेल चाहिँ हाम्रो सक्सेसफुली सेभ भयो हैन। त्यसपछि अब यहाँ नेक्स्टमा चाहिँ हाम्रो यहाँ फोन नम्बर, प्रदेश हैन, एप्लिकेसन
पर्मानेन्ट एड्रेस चाहिँ हाम्रो यहाँ लेख्न भनेको छ। प्रदेश मेरो 1 हो र त्यसपछि जिल्ला मेरो उदयपुर भइहाल्यो। जिल्ला यसरी सिलेक्ट गर्नु होला। त्यसपछि गाउँपालिका या नगरपालिका के हो त्यो यहाँनिर सिलेक्ट गर्न सकिन्छ। यो अहिले लोड हुँदैछ, त्यसपछि अहिले एकछिनमा गरौँला। त्यसपछि वडा नम्बर मैले हालिहालेँ। गाउँको नाम आफ्नो हाल्नु होला। गाउँको नाम यहाँ इङ्ग्लिसमा लेख्नुपर्ने रहेछ। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो गाउँको नाम चाहिँ नेपालीमा लेख्नुपर्ने रहेछ। यहाँनिर चाहिँ अब हाम्रो लोड भएको छ है, गाउँपालिका या त नगरपालिका के हो। यहाँनिर मेरो चाहिँ बेलाका थियो, मैले बेलाका लेखेँ। अब यहाँनिर चाहिँ हामीले नेपालीमा लेख्नुपर्ने हुन्छ। नेपालीमा ओके, मैले यहाँ नेपालीमा पनि लेखिदिइसकेँ। अब यदि यही एड्रेस एप्लिकेसनको टेम्पोररी एड्रेस पनि यही हो, अहिले हाल बसोबास गरेको एड्रेस पनि यही नै हो भने चाहिँ यसमा सिम्पली कपी पर्मानेन्ट एड्रेसमा क्लिक गर्नुभयो भने यही माथिकै डिटेल्स चाहिँ टक्क यहाँ आइहाल्छ कि। यति भइसकेपछि तपाईँले यहाँ नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला है त। त्यो फोन नम्बरमा चाहिँ राख्न मिल्दैन रहेछ मोबाइल नम्बर, सेम त्यही भएर चाहिँ रेड भालेको थियो। त्यसलाई चाहिँ मोबाइल नम्बर चाहिँ खाली नै राखिदिएँ मैले होइन। कन्ट्याक्ट डिटेल्समा तपाईँले यहाँ हेरिहाल्नु होला। प्रिभ्यू गरेर पनि म तपाईँलाई यहाँ देखाइदिन्थेँ। एकपल्ट प्रिभ्यू, यो फोन नम्बरको ठाउँमा चाहिँ खाली नै छोडिदिनु होला है त। यदि तपाईँसँग फोन नम्बर नै छ भने चाहिँ राख्नु होला, छैन भने चाहिँ खाली छोडिदिनु होला। त्यसपछि चाहिँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि चाहिँ अब चाहिँ यहाँनिर तपाईँको फ्यामिली डिटेल्समा आयौँ हामी। फ्यामिली डिटेल्समा पहिलो नाम, लास्ट नेम, फादरको डिटेल्स यहाँ लेख्नुपर्ने रहेछ। आफ्नो बुवाको चाहिँ नाम लेख्नु पऱ्यो पहिला। त्यसपछि थर, ओके थर यहाँनिर भइहाल्यो। त्यसपछि नागरिकता प्रमाणपत्र नम्बर, यो तपाईँको जुनमा चाहिँ रातो यो टिक लागेको छ नि, तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ है त। यस्तो टिक लागेको ठाउँ चाहिँ कम्पलसरी भर्नै पर्ने हुन्छ। यदि यस्तो टिक छैन भने चाहिँ तपाईँले नभर्दा पनि फरक पर्दैन। श्रेष्ठ। पर्मानेन्ट एड्रेस, कपी पर्मानेन्ट एड्रेस टु द फादर पर्मानेन्ट एड्रेस। यदि एउटै एड्रेस हुँदा चाहिँ सिम्पली यो कपी आफ्नो र बुवाको एउटै एड्रेस हुँदा चाहिँ यहाँनिर कपी एप्लिकेन्ट पर्मानेन्ट एड्रेस लेख्यो भने चाहिँ यहाँनिर सिम्पली त्यही एड्रेस आइहाल्दो रहेछ होइन। आफ्नो यहाँ चाहिँ अब आमाको नाम भर्नुपर्ने हुन्छ। मदर डिटेल्समा चाहिँ आफ्नो आमाको विवरण यहाँनिर चाहिँ भर्नुपर्ने हुन्छ। त्यसरी भरिसकेपछि अब यहाँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। श्रेष्ठ। यति भइसकेपछि यहाँनिर अब नागरिकताको प्रमाणपत्र नम्बर यदि छ भने राख्दा पनि भयो, नराख्दा पनि हुन्छ। त्यसपछि एड्रेसमा फेरि यहाँनिर क्लिक गरिदिनुहोस्, त्यही एड्रेस आइहाल्छ। यदि फाल्टै एड्रेसमा तपाईँ र आफ्नो बुवा आमा चाहिँ फाल्टै एड्रेसमा बस्नुहुन्छ भने चाहिँ यहाँ फाल्टै नै राख्नुपर्ने हुन्छ है त। अब यहाँ ग्रान्ड फादर डिटेल्स, यहाँ चाहिँ हजुरबुवाको चाहिँ विवरण हाल्नुपर्ने हुन्छ। हजुरबुवाको नाम के हो त्यो हाल्नु होला। ओके, यति भरिसकेपछि अब यहाँ चाहिँ ग्रान्ड मदरको आफ्नो डिटेल्स भर्नुहोस्। ओके, त्यसपछि चाहिँ तपाईँले यहाँनिर चाहिँ आफ्नो पति पत्नी के हुनुहुन्छ उहाँहरूको चाहिँ डिटेल्स भर्नुहोस्। यति लेखिसकेपछि एड्रेस चाहिँ यहाँ फेरि कपी एप्लिकेन्ट एड्रेस नै गरिदिउँ होइन, एकै ठाउँ नै छ। अब चाहिँ गार्जेन डिटेल्स, हाम्रो चाहिँ नाबालकको हकमा चाहिँ यो गार्जेनको डिटेल्स राख्नुपर्ने हुन्छ। त्यो नभएको खण्डमा चाहिँ सिम्पली नेक्स्टमा क्लिक गरिदिनु होला है त। क्लिक गरिसकेपछि तपाईँले एपोइन्टमेन्ट कहाँबाट लिने अब यहाँनिर चुज गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ या त जिल्ला प्रशासन कार्यालय ललितपुर या त अन्यमा राखेर चाहिँ तपाईँले सिम्पली नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो खाले खुल्छ होइन। एपोइन्टमेन्ट डिटेल्समा चाहिँ यहाँ केही पनि आएन होइन। यसको लागि चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा नै सम्पर्क राख्नुपर्ने हुन्छ या त इलाका प्रशासन कार्यालयमा। त्यसपछि यहाँनिर सबमिटमा क्लिक गरिदिनुहोस् है त। सबमिटमा क्लिक गरिसकेपछि आर यु स्योर भनिरहेछ। ओके, यसरी सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस खुल्छ। यस्तो खाले एउटा पेपर आउँछ। यो चाहिँ सिम्पली यहाँ प्रिन्टमा क्लिक गरेर चाहिँ तपाईँले प्रिन्ट गरेर लिएर जान सक्नुहुन्छ। हस् त, आजको यस भिडियोमा यति नै। अन्य यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि बाइ बाइ।